नमस्ते समग्र लोक सेवा आयोग यूट्यूब चैनल हेरी बस्नु भएको संपूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज मिति 2080 जेठ 10 गते बुधवार गोरखा पत्रले छापेको वस्तुगत प्रश्नोत्तर अन्तर्गत करेन्ट अफेयर समसामयिक लिएर हामी उपस्थित भएका छौँ। ल अब सुरु गरौँ हामी यो भिडियोलाई। प्रश्न एकमा के रहेको छ भने नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? विक्रम सम्वत 2080 जेठ 1 गतेबाट यातायात व्यवस्था कार्यालयले यात्री P1 मोटरसाइकल दर्ता गरेको। यात्री मोटरसाइकलका अनुसार यातायात व्यवस्था कार्यालय गुर्जुधारामा P1 को बागमती प्रदेश 2/43/86/50 नम्बरको बाइक पूर्ण रूपमा नेपालमा उत्पादित पहिलो सवारीको रूपमा दर्ता भएको। द्वितीय मोटरसाइकल बागमती प्रदेशका विभिन्न जिल्लामा रहेका प्रदेश सरकार मातहतको 4 दौडा भरतपुर खुरकोट एवं गुर्जुधारा यातायात कार्यालयमा दर्ता गर्न सकिने। ल त्यस्तै प्रश्न 2 हेरौँ। नेपाल सरकारले विक्रम 2062-63 को जनआन्दोलनमा घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2080 जेठ 2 गते। ल मन्त्री परिषदको जेठ 2 को बैठकले कायस्थलाई शहीद घोषणा गर्ने निर्णय गरेको। जनआन्दोलन 2062-63 प्रहरीको गोली लागेर घाइते भई 17 वर्ष 1 महिना अचेत अवस्थामा रहेका कायस्थको 2080 वैशाख 28 गते निधन भएको हो। कायस्थलाई लोकतन्त्र युद्ध सम्मान प्रदान गरिएको। त्यस्तै प्रश्न 3। विश्वचर्चित युएन ह्युमन राइट्स प्राइज 2023 सम्मानित हुने नेपाली संस्था कुन हो? मानव सेवा आश्रम केन्द्रीय कार्यालय यसको हेतौडामा रहेको छ। ल त्यस्तै अब हामी प्रश्न 4 हेरौँ। प्रश्न 4 के रहेको छ भने नेपाललाई कहिलेसम्म सहयोग आपेक्षिक सडक मानव रहित नेपाल घोषणा गर्ने लक्ष्य लिइएको छ? विक्रम सम्म 2080 विक्रम सम्म 2080। ल त्यस्तै अब प्रश्न 5 जाउँ। सगरमाथाको सर्वाधिक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? कामेरिता शेर्पा होइन, अनि अहिले चाहिँ भर्खर उनले चाहिँ 2800 पनि चढिहालिन्। उनले विक्रम सम्म 2080 जेठ 9 सन् 2023 मे 23 2800 आरोहण गरी आफ्नै रेकर्ड तोडेका हुन्। उनले विक्रम सम्म 2080 जेठ 3 गते सन् 2023 मे 17 27 आरोहण गरेका। सोलुखुम्बुको थामेमा सन् 1970 जन्मिएका कामेरिताले पहिलो पटक सन् 1994 मे 13 सगरमाथा आरोहण गरेका। विक्रम सम्वत 2080 जेठ 8 अर्का आरोही 46 वर्षीय पसाङ दावा शेर्पाले 27 सगरमाथाको आरोहण गर्न सफल भएका। ल त्यस्तै प्रश्न 6। श्रीलङ्काका पूर्व प्रधानमन्त्री महिन्दा राजपाक्सेमाथि लगाइएको विदेश यात्राको प्रतिबन्ध कहिले खारेज गरिएको हो? सन् 2023 मे 17 गत वर्ष मे 9 कोलम्बोमा सरकार विरुद्ध भएको शान्तिपूर्ण विरुद्ध प्रदर्शनमा घातक हमला गराएको अभियोगको अनुसन्धानलाई दृष्टिगत गरी राजपाक्से सहित अन्य व्यक्तिमाथि विदेश यात्राको प्रतिबन्ध लगाइएको थियो। ल त्यस्तै प्रश्न 7। विक्रम सम्वत 2080 जेठमा सम्पन्न मिस्टर एन्ड मिस नेसनल नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? शिशिर बागले र समा प्राजुले। शिशिर बागले र समा प्राजुले उपाधि विजेताले मिस्टर एन्ड मिस सुप्रानेसनलमा नेपालले प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका। प्रतियोगितामा रोशन चन्द मिस ग्लोब नेपाल 2023 र प्रज्वल ताम्राकार मिस्टर इन्टरनेसनल नेपाल 2023 घोषित भएका। त्यस्तै प्रश्न 8। फिफा विश्वकप 2026 लोगो कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2023 मे 18 विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोद्वारा एक समारोह बीच सो लोगो अनावरण गरिएको। लोगो सरल डिजाइनको
रहेको। आगामी संस्करण को विश्वकप में पहिलो पटक 48 टीम ले प्रतिस्पर्धा गर्ने खेल अमेरिका कैनाडा र मेक्सिको में संयुक्त रूप में आयोजना हुने। ल त्यस्तै प्रश्न नौ, राष्ट्रपति रामचंद्र पौडेल द्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संघीय संसद समक्ष कहिले प्रस्तुत गरिएको? विक्रम सम्वत 2080 जेठ 5। अर्थतंत्र को संरचनात्मक सुधार, सार्वजनिक खर्च में मित व्ययिता, पूंजीगत खर्च वृद्धि र गुणस्तरीय पूर्वाधार निर्माण प्रमुख प्राथमिकता सहित सरकार को आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम ल्याएको। 188 बुन्दामा समेटिएको नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्नु सरकारको प्रमुख कार्यभार रहेको उल्लेख। सरकारले उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन, आर्थिक सामाजिक विभेदको अन्त्य, गरिबी निवारण पनि प्राथमिकतामा राखेको। नीति तथा कार्यक्रममा मानव विकास सूचकांकमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकता राखी सोही अनुसार स्रोत साधन परिचालन गर्ने उल्लेख। नीति तथा कार्यक्रमका प्रमुख विशेषता के रहेको छ भने, युवासँग सरकार हुने छैनन् बेरोजगार, युवासँग सरकार हुने छैनन् बेरोजगार। अभियान अन्तर्गत आगामी 2 वर्षभित्र 5 लाख आन्तरिक रोजगारी थप गर्ने, 2080 को दशकलाई पर्यटन दशक र सन 2025 विशेष पर्यटन वर्ष का रूप में मनाउने नीति, आर्थिक वर्ष 2081-82 देखि कार्यान्वयन में आउने गरी सामाजिक र आर्थिक रूपांतरण का लागि समतामूलक एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने ढाँचा, 16 औं आवधिक योजना तर्जुमा गरिने, राष्ट्रिय राजमार्गमा पर्ने ठूलो नदीमा आवश्यकता अनुसार सिग्नेचर ब्रिज निर्माण गर्ने, हरिण, मृग, बगदेल, कालिजहरूको व्यावसायिक पालन, तिलङ्गा आँखा अस्पतालबाट उत्पादित लेन्स विश्व बजारमा ब्रान्डिङ, मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग, 20% महँगो भए पनि स्वदेशी वस्तु खरिद, वर्षायाममा मासिक 50 र हिउँदमा 30 युनिटसम्म विद्युत खपत गर्नेलाई निशुल्क, प्रत्येक 2 जिल्लामा एयर एम्बुलेन्स सेवा, 2 वर्षभित्र सबैको घरमा बिजुली, हरेक स्थानीय तहमा स्मार्ट विद्यालय, स्वचालित ज्याला प्रणाली लागू गर्ने, 1 टोल 1 सामूहिक कृषि उत्पादन, 1 वडा 1 विशेष उत्पादन र 1 पालिका 1 उत्पादन क्षेत्रको नीति, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग र बुटवल धागो कारखानालाई सञ्चालनमा ल्याइने, दोधारा चाँदनी सुक्खा बन्दरगाह 3 वर्षभित्र 4 ठूला नदीमा जल यातायात, आविष्कार कोष स्थापना, मुटु रोग तथा क्यान्सर निदान गर्न सबै प्रदेशमा सुपर स्पेसियलिस्ट अस्पताल हुनु, जगाधनी प्रमाण पूर्जा, बैंक खाता, स्थानीय लेखा नम्बर र सवारी चालक अनुमति पत्र लिँदा राष्ट्रिय परिचय पत्र अनिवार्य, नयाँ हिमालारोहणका लागि खुला गर्ने, विदेश स्थित कूटनीतिक नियोगबाट पनि व्यक्तिगत घटना दर्ता सुरु गरिने। ल त्यस्तै प्रश्न 10, भारतीय रिजर्व बैङ्कले चलन चल्तीमा रहेको 2000 को नोटलाई बजारबाट हटाउने निर्णय कहिले गरेको हो? विक्रम सन् 2023 मे 19। भारतीय रिजर्व बैङ्कले क्लिन नोट नीति अन्तर्गत नोट फिर्ता गर्ने निर्णय गरेको जनाइएको। 2000 को नोटलाई बैङ्कमा साट्न वा आफ्नो बैङ्क खातामा जम्मा गराउन भनिएको, त्यसका लागि 23 मेबाट 30 सेप्टेम्बरसम्मको समय दिइएको। एकपटकमा अधिकतम 20,000 अर्थात् 2,000 रुपैयाँका 10 वटा नोट मात्रै परिवर्तन हुने, नोटहरू एकै दिनमा धेरै पटक परिवर्तन गर्न सकिने, आरबिआईले मार्च 2017 अघि 2000 रुपैयाँका
89% नोट जारी गरेका थिए। अब आरबीआईले 2000 को नोट नछाप्ने वा थप बजारमा ल्याउने छैन। यद्यपि यो कानुनी टेन्डर पैसाका रूपमा जारी रहने, अर्थात् यदि कसैसँग 2000 रुपैयाँको नोट छ भने त्यसको वैधता कायम रहने। 8 नोभेम्बर 2016 500 र 1000 रुपैयाँका नोट बन्द गर्ने घोषणा गरिएको थियो। त्यस्तै प्रश्न 11, बुटवलदेखि पाल्पाको बसन्तपुर जोड्ने लुम्बिनी केबल कारको प्राविधिक परीक्षण सुरु कहिले गरियो? ल, विक्रम सम्वत 2080 जेठ 5 बुटवल उपमहानगरपालिका 3 बमघाटमा तल्लो स्टेसन र पाल्पाको बसन्तपुरमा अन्तिम स्टेसन रहेको केबल कारको लम्बाइ 2.6 किलोमिटर रहेको। लुम्बिनी केबल कारको कुल लागत 3.5 अर्ब रुपैयाँ रहेको। केबल कार सञ्चालनसँगै बसन्तपुर डाँडामा 5 तारे होटल, बाल उद्यान, जिप लाइन लगायत संरचना निर्माण हुने। बसन्तपुरमा कामाख्या देवी मन्दिर निर्माण, लुम्बिनी केबल कारमा मोनो केबल डिट्याचेबल सिस्टमका 25 वटा गुन्डोला रहेको। केबल कारको तल्लो स्टेसन समुद्री सतहबाट 230 मिटर र टप स्टेसन 940 मिटरको उचाइमा रहेको। केबल कारको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 2077 फागुन 1 भएको थियो। ल, प्रश्न 12, दुवै खुट्टा गुमाएका हरिबुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन्? विक्रम सम्वत 2080 जेठ 5 यससँगै पूर्व गोर्खा सैनिक बुढा मगर सगरमाथाको चुचुरो चुम्ने पहिलो डबल एम्पुटी एवोभनी घुँडामाथिबाट दुवै खुट्टा विच्छेदन व्यक्तिको विश्व रेकर्ड कायम गरेका हुन्। कृत्रिम खुट्टा प्रोस्थेटिकको सहायताले बुढा मगरले सगरमाथा रोहण गरेका हुन्। सगरमाथामा स्काई ड्राइभ गर्ने डबल एम्पुटी एभोभनीको रिकर्ड पनि बुढा मगरले राख्न सफल भएका। रोल्पाको थ्वाङका बुढा मगरले ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाइँमा आफ्ना दुवै खुट्टा घुँडाभन्दा माथिबाट गुमाएका थिए। प्रश्न 13, द भ्वाइस किड्स नेपाल सिजन 2 को उपाधि जित्ने प्रतिभाको स्पन्दन सुब्बा उपाधिसँगै सुब्बाले नगद 15 लाख रुपैयाँ सहित अन्य पुरस्कार जितेका। प्रश्न 14, बिमा प्राधिकरणले प्रकाशन गरेको चालु आर्थिक वर्ष 2079-80 को चैत्र मसानसम्म तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 40% नागरिकमा बिमाको पहुँच पुगेको छ? 44.55 याद राख्नुहोला, 44.55% म्यागदी लघु र वैदेशिक रोजगार बिमा लेख समेत गरे, यति चाहिँ रहेको छ। ल, त्यस्तै प्रश्न 15, ग्लोबल इकोनोमिक प्रोजेक्ट 2023 अनुसार सन् 2023 विश्व अर्थतन्त्र कति प्रतिशतले वृद्धि हुने प्रक्षेपण छ? 1.7%। सन् 2024 2.7% पुग्ने अनुमान। विकसित राष्ट्रको आर्थिक वृद्धि दर सन् 2023 0.5% मात्र हुने प्रक्षेपण। सन् 2023 नेपालको आर्थिक वृद्धि दर 5.1% रहने अनुमान। नेपाल र अस्ट्रेलिया बीच जल स्रोत व्यवस्थापन सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2079 भदौ 30 गते अर्थात् सन् 2022 अगस्त 29 गते। सम्झौता अनुसार अस्ट्रेलियाका विज्ञहरूले नेपालका पानीको स्रोतको वैज्ञानिक उपयोग र व्यवस्थापनका लागि योजना निर्माणमा सहयोग गर्ने 5 वर्षका लागि गरिएको सो सम्झौतामा नेपालको तर्फबाट जलस्रोत सचिव दिनेश कुमार घिमिरे र अस्ट्रेलियाको तर्फबाट विदेश मन्त्री सचिव जान एडमन्ड्स
द्वारा हस्ताक्षर गरिएको ल। आजको प्रस्तुतकर्ता चाहिँ टंकेसी हुनुहुन्थ्यो। यो भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिवेदन चाहिँ नबिर्सनुला। र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा नसानु छ त्यो पनि कमेन्ट गर्न पक्कै पनि नबिर्सनुला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।